विजयपुर एफएम 98.8 विजयपुर रेडियो टॉक विजयपुर रेडियो टॉक नमस्कार। हाम्रो रेडियो हाम्रो आवाज विजयपुर एफएम 98.8 मेगाहर्जमा समसामयिक हाम्रै आसपासका विविध विषयवस्तुमा छलफल कुराकानी गरिने रेडियो कार्यक्रम विजयपुर रेडियो टकको समय सुरु भएको छ र म साङ्गेन उपस्थित छु र मलाई टेक्निकल पार्टमा तुलसाको सहयोग रहेको छ। हामी हरेक शुक्रबार र मङ्गलबार पनि हप्ताको दुई दिन बिहान 10:15 बजेदेखि लगभग 11 बजेसम्म 11 बजेको विजयपुर खबर अघिको समयसम्म विजयपुर रेडियो टक चाहिँ लिएर आउने गरेका छौँ र आज म उपस्थित भएको छु। अहिले लगातार पानी परिरहेको छ, होइन, असारको मध्यमा छौँ। अहिले यो बर्खा सिजन पनि हो, मनसुन चलिरहेको छ, यसले गर्दा नदीका बहावहरू बढेका खबरहरू पनि आइराखेका छन् अनि बाढी पहिरेका कुराहरू, डुबानका कुराहरू, पछिल्लो समय यस्ता घटनाहरू फेरि बढ्न थालेका छन्। जस्तै आज बिहान 8 बजेको मापन अनुसार सप्तकोशीको मा चाहिँ 119,700 क्युसेक पानी प्रति सेकेन्ड बहाव रहेको चाहिँ कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। यो भनेको 100,000 बढी भनेपछि बहाव, पानीको बहाव बढ्दै गइरहेको छ। पहाडी क्षेत्र भूभागहरूमा चाहिँ वर्षा अधिक हुन थालेको रूपमा चाहिँ यसलाई हामी लिनुपर्छ, होइन। यसले गर्दाखेरि 56 ढोकाहरूमध्येमा 22 ढोका खोलिएको पनि चाहिँ जानकारी दिएको छ। पहाडी क्षेत्रहरूमा निरन्तर पानी परिरहेको यसले जनाएको छ। अर्को कुरा, एउटा खबर मैले पोखराको कुरा, कास्कीको कुरा मैले देख्न पाएको थिएँ, यो सायद हिजोको कुरा होला। मादी नगरपालिकामा चाहिँ बिरामी बोकेको एम्बुलेन्समाथि चाहिँ पहिरो खस्दा चाहिँ बिरामीको मृत्यु भन्ने कुरा खबर आएको छ। बडो दुःखद कुरा, होइन, हाम्रो एउटा नेपालीको एउटा विडम्बना भनौँ न, एउटा त्यसलाई टार्न पनि नसकिने, हाम्रा बाटाहरू कच्ची छन्, त्यसमाथि हाम्रो सवारी साधनहरू डुब्ने अथवा हिलोमा, होइन, चल्न नसक्ने, बिरामी हुँदाखेरि पनि लान नसक्ने अवस्थामा एम्बुलेन्समा जाँदै गरेको बिरामी पहिरोमा परि, होइन, पहिरोमा परि एम्बुलेन्समा भएको बिरामीको चाहिँ मृत्यु भएको छ। उहाँ चाहिँ 83 वर्षीय गोमा अधिकारी हुनुहुन्छ भने यस्ता दुःखद खबरहरू हामी सुन्न परिरहेको छ। यतिखेर हामी विशेष रूपमा जो चाहिँ कोशी अथवा एउटा नदी किनारमा छौँ अथवा जो चाहिँ बाढी पहिरोको नजिकमा छौँ, अलिकति सुरक्षित रहनुपर्ने, सचेत रहनुपर्ने अवस्था रहेको छ। र आज कार्यक्रममा हामी आफ्नै कुरा गरौँ, होइन, आज हामी छलफलका लागि एकजना अतिथि मसँग टेलिफोन सम्पर्कमा रहनुभएको छ। हामी विविध विषयमा आफ्ना वरिपरि आफ्ना आसपासका रहेका विभिन्न विषयवस्तुमा हामी छलफल कुराकानी गर्ने गरेका छौँ। हामी स्टुडियोभित्रै रहेर पनि र कहिलेकाहीँ हामी टेलिफोनबाट पनि हामी जो कोही अतिथिसँग हामी कुराकानी गर्ने गरेका छौँ। यस क्रममा अहिले पछिल्लो समय निकै चर्चामा रहेको, चर्चामा भन्दा पनि विवादमा आइरहेको भन्ने विषय बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान अत्यधिक एउटा विवादमा, एउटा चर्चामा आइरहेको यो विषय सम्बन्धित रहेर आजको विशेष अतिथिसँग म कुराकानी गर्नेछु। पछिल्लो समय धरानको ठुलो संस्था, धरानकै मात्र नभनौँ, एउटा मुलुककै एउटा प्रमुख र ठुलो स्वास्थ्य संस्था बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा अनेक नकारात्मक खबरहरू आइरहेको छन्, होइन। यही विषयमा पछिल्लो समय भिसीले मादक पदार्थ सेवन गरेको, होइन, त्यो वार्ताका लागि आउँदाखेरि त्यो चिजहरू आएका आरोपहरू लागेका छन्। यी यस्तै विषय रहेर र यो बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान पछिल्लो समय किन झन् एउटा धराशायी बन्दै गएको जस्तो, होइन, त्यहाँ धेरै कुराहरू, भ्रष्टाचारका कुराहरू, व्यतिथिका कुराहरू, यहाँ नागरिक सञ्जाल, दबाब सञ्जालै गठन गरेर त्यो विषयमा निरन्तर खबरदारी र बहस छलफल चलिरहेको अवस्थामा यी यस्ता विषय लगायत धरानका विषयमा रहेर आज कुराकानी गर्न मसँग एकजना राजनीतिक दलका प्रतिनिधि, धरानमा लामो समयदेखि नजिकबाट राजनीति गरिनुभएका, धरानका हरेक चिजहरूसँग एउटा परिचित एकजना अतिथि मसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ माओवादी केन्द्रका धरान नगर इन्चार्ज चोतलुङ, जो चाहिँ लगभग 65 सालदेखि नै धरानको इन्चार्जका रूपमा माओवादी केन्द्रमा रहेर रहनु भएको छ र पछिल्लो समय नेकपामा हुँदाखेरि, अहिले त नेकपा पनि छैन, होइन, पछिल्लो समय फेरि माओवादी केन्द्र पुनर्स्थापित भएको छ र अहिले माओवादी केन्द्रको इन्चार्जका रूपमा रहनुभएको छ, नेकपा माओवादी केन्द्रका नगर इन्चार्ज चोतलुङ, र उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ।
चोतुङ ज्यू हजुर हजुर नमस्कार यहाँलाई नमस्कार हजुर हजुर के छ आराम कुशलै हुनुहुन्छ एकदम हजुर आरामै र पछिल्लो समय यही अब हामी एउटा भूमिकामा मैले थोरै कुरा जोडिहालेँ है यो धरानमा रहेको प्रमुख स्वास्थ्य संस्था एउटा मुलुककै चाहिँ एउटा प्रमुख स्वास्थ्य संस्थाको विषयमा यहाँले पनि नजिकबाट हेरिनु भएको छ तपाईँका सामाजिक सञ्जालमा आफ्ना कुराहरू राख्नुहुन्छ सेयर गर्नुहुन्छ यो पछिल्लो समस्यालाई पछिल्लो यो कुरालाई तपाईँले कसरी हेरिनु भएको छ यो बिपीको विवादको विषयमा यो एउटा के भनौँ यसलाई चर्चाको विषयमा अहिलेको यो समस्याको विषयमा तपाईँले कसरी हेरिनु भएको छ बिपी प्रतिष्ठानको जुन समस्या छ अहिले अलिकति एउटा उत्सर्गमा यसको समस्याहरू जुन छन् भन्ने कुरा चाहिँ उत्सर्गमा अहिले आउन खोजेको जस्तो देखिन्छ होइन यो अझै पनि आइसकेको छैन भनौँ यो विगत केही समयदेखि बिपी प्रतिष्ठान जुन नेपालकै एउटा ठुलो प्रतिष्ठान हो अब हामीले त अझै यसलाई दक्षिण एसियाकै एउटा ठुलो प्रतिष्ठानको रूपमा पनि लिने गरेका छौँ एक नम्बर प्रदेशको त अब यो एउटा ठुलो आयोजनै भइहाल्यो धरानको त एउटा गौरवकै रूपमा हामीले लिने गरेका छौँ र यहाँभित्र यो कसरी सञ्जान भइराखेको छ यो कसरी व्यवस्थित सञ्जान हुनुपर्छ भन्ने विषयमा अथवा यसले पुर्याउनु पर्ने सेवा दिनुपर्ने सेवा जुन ढङ्गले हुनुपर्छ त्यो भएको छैन भनेर विगतदेखि टिका टिप्पणी हुँदै आएकै हो र अहिले चाहिँ अलिक ठोस र मूर्त रूपमा यो कुरा बाहिर आएको छ र पछिल्लो चरणमा निरन्तर पदाधिकारीहरू विवाद मुखिँदै आउनुभएको छ सुरुमा पहिला पहिला पदाधिकारीहरू एउटा भ्रष्टाचार जस्ता कुराहरूमा मुछिएका कुराहरू आउँथे त्यहाँ बाहिरका मान्छेले विरोध गर्थे पछिल्लो समय त्यहीँका कर्मचारीहरू होइन त्यहाँका कर्मचारी डाक्टर विद्यार्थीहरू नै आन्दोलित बन्नुपर्ने अवस्था आएको छ अहिले एकदम जब बाहिरीबाट पनि प्रश्न उठेकै स्थिति हो र धरानमा रहेका राजनीतिक दलहरू र नागरिक समाजको तर्फबाट अघिल्लो पटक कोभिड सुरु भइसकेपछि पनि त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा ज्ञापन पत्र ध्यानाकर्षण गराउने गरिएको र अहिले पनि पछिल्लो चरण थप समस्या सिर्जना भइसकेपछि धरानका राजनीतिक दलहरू मुख्य गरेर नौवटा राजनीतिक दल र नागरिक समाजले एउटा दबाब समूह निर्माण गरेर ज्ञापन पत्र बुझाएको र त्यो ज्ञापन पत्र बुझाइसकेपछि अनि त्यसैको फेरि फेरिमा चाहिँ बिपी प्रतिष्ठानका चिकित्सकहरूले कर्मचारीहरूले पनि बिपीभित्रको व्यतिथिको अन्त्य हुन जरुरी छ अनि मात्रै बिपी सुधार हुन सक्छ भन्ने कुरा उठाउँदाखेरि उहाँहरूमाथि नै पदाधिकारीहरूले फेरि कारवाहीको डन्डा चलाउने जुन गलत कार्य गरे र त्यसको चाहिँ प्रतिरोध गर्दै त्यहाँका चिकित्सकहरू कर्मचारीहरू सडकमा अथवा बाहिरी आन्दोलनमा आउने जुन वातावरण बन्यो र त्यो आन्दोलनमा आउँदाखेरि पनि उहाँहरूलाई सम्बोधन गर्नको साथ हो उहाँहरूमाथि नै गलत ढङ्गले व्यवहार गर्ने र वार्तामा बोलाउने वार्तामा बोलाइसकेपछि पनि अब पुष्टि त भइसकेको छैन तर मादक पदार्थ सेवन गरेर आउनुभएको भन्नेसम्मको जुन कुरा छ यसले अत्यन्तै एकदम यसले चाहिँ एकदम हामीलाई चाहिँ लज्जाबोध गर्ने वातावरण सिर्जना भएको छ होइन यो खासमा यो एउटा नागरिक समाज एउटा नागरिक समाजको पनि त्यत्तिकै विरोध छ त्यहाँ अब्जेक्सन छ बिपी चाहिँ बिग्रियो है भन्ने कुरा छ तपाईँहरू नागरिक के भन्छ यो राजनीतिक दलहरूले पनि एउटा यो चिजमा खबरदारी गरिरहनु भएको छ यहाँ मेयर उपमेयरले पनि उहाँ आफै सिनेटर हुनुहुन्छ त्यहाँ सदस्य हुनुहुन्छ तर जसले बाहिरबाट जति भन्दा पनि जति दबाब दिँदाखेरि पनि यो भिसीले चाहिँ नटेर्नुपर्ने अथवा नसुन्ने अवस्था बन्नु यो खास कहाँनिर के मिलिरहेको छैन हामी जति कराए पनि बाहिरबाट जति भने पनि बिपी चाहिँ जस्ताको तस्तै झन् चाहिँ बिग्रिँदै जाने यो अवस्था बडो विडम्बना यो कहाँनिर के नमिलिरहेको देख्नुहुन्छ तपाईँ हाम्रो जुन अहिले पछिल्लो चरण नेपालको राजनीतिमा देखा परेको एउटा प्रवृत्ति छ जबरजस्ती प्रवृत्ति भनौँ न नैतिकताको सवाल नहुने मूल्यको सवाल नहुने होइन आफू माथि परिसकेपछि जे गर्दा पनि हुने किन भन्दाखेरि अब कानुनले त नागरिक समाजको कुरा सुन्नुपर्छ भन्दैन त्यो नैतिक कुरा भयो पनि सुन्नै पर्छ भन्दैन होइन अनि यो खालको जुन जबरजस्तीको जुन एउटा चाहिँ नैतिकता बिनाको जुन संस्कार बसालिन खोजिएको छ यसैको जडको रूपमा अहिले बिपी प्रतिष्ठानमा पनि समस्या सिर्जना भएको छ पछिल्लो समस्यालाई म त्यसरी हेर्छु होइन नभएदेखि यतिसम्म हुँदाखेरि नागरिक समाजले कुरा उठाइसकेपछि धरानको नागरिक समाजले
जहाँनिर के छ त भन्दाखेरि प्राध्यापकहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, पूर्व मेयर साहब हुनुहुन्छ, राज्यका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँको मागलाई सम्बोधन गर्ने कुरा अथवा उहाँसँग छलफल गर्ने कुरा पनि विद्युत प्रतिष्ठानले गरेको छैन, त्यहाँको नेतृत्वले गरेको छैन भनिसकेपछि त्यहाँ एक खालको दम्भ र घमण्ड छ, जुन दम्भ र घमण्डले आखिरी नियुक्ति दिने पनि माथि नै हो र अरूले हटाउन सक्दैनन्, नियुक्ति दिनेले मलाई त्यो प्रशय गरिहाल्छ भन्ने जुन मनोविज्ञान छ त्यसले काम गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यही त, यहीँनिर नियुक्तिदेखि नै कहीँ नमिलिरहेको हो कि होइन, यहाँदेखि अब मेयरले भन्दा नहुने, यहाँ धरान बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रहेको छ तर यहाँ धरानीका जनता स्थानीय लोकल जनप्रतिनिधिले भनेको नटेर्नुपर्ने, नटेर्न सक्ने, यहाँका बौद्धिक एउटा होइन बुद्धिजीवी एउटा नागरिक समाजले भने चिज चाहिँ टेर्न नटेर्नुपर्ने, त्यहाँका आफ्नै कर्मचारीहरूले त्यहाँ दुई हप्तादेखि आधा महिनादेखि लगातार आन्दोलन गर्दाखेरि पनि नसुनिकन बस्न सक्ने खालको त्यो के मेकानिजम भएको छ, यसलाई अलिकति केही सुधार गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँ? त्यो नियुक्तिदेखि कुरा लिउँ न, त्यो माथि केन्द्रदेखि आउने कुरा हजुर। अनि एउटा त समग्र बिपी प्रतिष्ठानमा भएको व्यक्तिको सुधार गर्नुपर्छ एउटा बाटो छँदै छ, अर्को कुरा त्यहाँ भएको नेतृत्वहरूको महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ हुनुपर्छ होइन, त्यसले भूमिका निर्वाह गर्छ भनौँ न। अब एउटा कुर्सीमा बसेको मान्छेले कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुराले निर्धारण गर्ने भएको कारणले गर्दाखेरि बिपी प्रतिष्ठानमा अहिले राइट प्लेसमा राइट मेन भएन भनेर हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ होइन। अब यो अब समग्र देशकै पनि समस्या भएको पिरियड हो अहिले, तर पनि बिपी प्रतिष्ठानमा भएको जिम्मेवार व्यक्तिहरूले जुन पदमा बस्नु भएको छ उहाँहरूले मुख्य गरेर ढेसीले जुन भूमिका निर्वाह गर्नुपर्ने उहाँ सही हुनुहुन्छ, उहाँले सही काम गर्नुहुन्छ, उहाँ पारदर्शी हुनुहुन्छ भने उहाँले त भानुचोकमा आएर उहाँले चाहिँ आफ्नो कुरा राख्न सक्नुपर्छ नि त होइन र किन उहाँलाई के छ त भन्दाखेरि हामीले चाहिँ पारदर्शिता कुरा गरेका छौँ, तपाईँले सही काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, सुधार गर्नुहोस् भनेका छौँ भने उहाँले त्यो कुरा पब्लिकलाई भन्न नसक्ने, पब्लिक त छोडिदिउँ, उहाँले लाइसेन्सको लागि नागरिक समाज टाढाको कुरा गरे, धरानको राजनीतिक दलहरू टाढाको कुरा गरे, तर उहाँले धरानमा भएका सिनेटरहरूसँग छलफल गर्न नसक्ने, उहाँलाई क्लियर गर्न नसक्ने भनिसकेपछि र उहाँ के छ त त्यो कुर्सीमा पनि बसिराख्ने भन्ने कुरा जुन छ यो कुराले समस्या सिर्जना गराएको छ कि उहाँले धरान अथवा यहाँका अग्रजहरू सिनेटरहरू सबैलाई राखेर उहाँले आफ्नो सम्पूर्ण क्रियाकलाप पारदर्शी गर्नुपर्छ कि उहाँले कुर्सी छोड्नुपर्छ, यो दुईवटा मात्रै अहिले तत्कालको समाधान हो होइन। नभएदेखि पारदर्शिता नगर्ने भनेपछि टाढा कुरा अब चाहिँ सधैँ आन्दोलन हुने भइहाल्यो, अब आन्दोलन पनि भइराख्ने उहाँ पारदर्शी नहुने भइसकेपछि उहाँले कुर्सी पनि नछोड्ने भनेपछि दुईवटा विकल्प हो कि उहाँले आफै कुर्सी छोड्नु पऱ्यो कि अरूले कुर्सी छोडाउनु पऱ्यो। त्यसो गर्दाखेरि अब विधि प्रतिष्ठानलाई सुधार गर्ने हो भने स्वास्थ्य मन्त्रीले प्रधानमन्त्रीले जो कुलपति हुनुहुन्छ उहाँले सोच्नु पऱ्यो कि बिपी प्रतिष्ठानमा के कारण समस्या भयो, उहाँले नियुक्ति गरेको मान्छेको कारणले आज समस्या हुँदैछ, उहाँहरूले हटाएर उपयुक्त व्यक्ति के छ त भन्दाखेरि नियुक्ति गर्न पनि सक्नुपर्छ। उहाँहरू एक हिसाबले बिपी प्रतिष्ठान चाहिँ एउटा आरोप नै पनि आइसकेको छ होइन, नागरिक दबाब सञ्जालले पनि स्पष्ट रूपमा त्यहाँका पदाधिकारीहरूले पनि बोलिरहनु भएको छ, यो चाहिँ एउटा ब्रिफकेस बुझाउने अनेक चाहिँ साँठगाँठ हुने र यहाँ एउटा धरानमा रहेको बिपीलाई एउटा दोहन गर्नका लागि मात्रै चाहिँ यहाँ भिसीहरू आए जसले गर्दाखेरि बिपीको यो हालत रह्यो। र अर्को कुरा के सुनिन्छ भने यहाँका राम्रा डक्टरहरूलाई आउनबाट रोकिन्छ, उनीहरूलाई चाहिँ आफ्नो एउटा निजी अस्पतालतिर चाहिँ उनीहरू सुरुमा चाहिँ पठाइन्छ, त्यस पछाडि एउटा होइन अलिकति कमजोर खालका अलिकति बुढाखाडाका अस्पतालका डाक्टरहरूलाई मात्र यहाँ चाहिँ राख्ने खालको त्यो खालको पनि कुरा भइरहेछ भन्ने कुराहरू पनि छ नि। एकदम यो कुरा आइ पनि राखेको छ, आरोप पनि लागिराखेको छ होइन। भिसी आफै पनि अहिले जो नियुक्ति भिसी हुनुहुन्छ उहाँ आफै पनि एउटा चाहिँ हस्पिटलको मालिक हुनुहुन्छ, अब उहाँले बिपी प्रतिष्ठानलाई बनाउनु भयो, यहाँका त्यहाँ प्रतिष्ठित र विज्ञ डाक्टरहरूलाई यहीँ रहेर काम गर्ने वातावरण बनाउनु भयो भने उहाँले त्यस्तो ढङ्गले सोच्नु भएको होइन रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। यदि उहाँले बिपीलाई चाहिँ भद्रगोल गरिराख्ने, यहाँका डक्टरहरूमै काम गर्ने वातावरण नबनाउने र बिपी सिध्याउने खेलतिर उहाँ लागिसकेपछि त के हुने भयो भन्दाखेरि उहाँले प्राइभेट हस्पिटलहरूलाई चाहिँ के छ त भन्दाखेरि जगेर्ना गर्ने र यो एउटा चाहिँ राज्यको प्रतिष्ठानलाई चाहिँ ध्वस्त गर्नेतिर काम गर्नुभयो भन्ने त पुष्टि नै हुन्छ नि। अहिलेसम्मको गतिविधि हेर्दाखेरि के छ, बिपीलाई एउटा राम्रो संस्था बनाउँछु भन्ने खालको लाग्नु भएको जस्तो त देखिएको छैन नि। अहिलेसम्मको गतिविधि हेर्दाखेरि
बिपी प्रतिष्ठानलाई बनाउने होइन, बिपी प्रतिष्ठानलाई कसरी चाहिँ कमजोर पार्न सकिन्छ, यसलाई कसरी चाहिँ सिध्याउन सकिन्छ भन्ने नै गतिविधिले पुष्टि गर्छ। यो पुष्टिबाट यो आरोपबाट मुक्त हुनलाई उहाँले काम गरेर देखाउनु पर्यो। एक नम्बर कुरा यही म चाहिँ तपाईँको चाहिँ रेडियोबाट म के आग्रह गर्न चाहन्छु भने यदि बिपीलाई सुधार्न पठाएको हो भने त्यो अनुसार धरानको बिपी प्रतिष्ठानको उपकुलपतिज्यूले काम गरिराख्नु भएको छैन, स्वास्थ्य मन्त्रीले प्रदेश सरकारले र केन्द्र प्रधानमन्त्रीज्यूले यो कुरामा गम्भीरतापूर्वक ध्यान दिएर बिपी सुधार्ने हो भने तत्काल एक्सन लिनुहोस्। र यदि एक्सन लिनुहुन्न भने बिग्रिरहेको बिपी, दोहन भइरहेको बिपी र राज्यको एउटा चाहिँ संस्थानलाई कमजोर पारेर निजी अस्पतालहरूलाई चाहिँ बढुवा दिने, त्यहाँनिर चाहिँ नाफा कमाउने उद्देश्यमा लागिरहेको चाहिँ यहाँका चाहिँ प्रतिनिधिहरूलाई संरक्षण गर्ने हो भने अहिलेको सरकार पनि त्यही काममा लागेको छ भन्ने देखिन्छ। यहाँ एउटा धरानको एउटा जनप्रतिनिधिको रूपमा होइन इन्चार्जका रूपमा लामो समयदेखि धरानलाई नजिकबाट चिन्नुहुन्छ, यहाँको बिपीको खास अन्य समस्याहरू तपाईँले हेर्दाखेरि एउटा जनप्रतिनिधिको रूपमा हेर्दाखेरि के पाउनुहुन्छ? यहाँ भिसीका कुराहरू होलान् त्यति मात्रै हो कि यहाँ मेकानिजम एउटा संरचनामै पनि कहीँ त्रुटिहरू रहेको अथवा के त्यस्तो केही देख्नुहुन्छ तपाईँ? मेरो आफ्नो बुझाइमा अब संरचना भनेको आफैमा के छ त भन्दाखेरि गलत हुन सक्दैन होइन, संरचनामा केही त्रुटिहरू हुन सक्छन्, त्यसलाई व्यवस्थित गर्ने पाटोमा हाम्रा कदम चालियो कि चालेन भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसो गर्दाखेरि बिपी प्रतिष्ठानको पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि के देख्छु भने मैले चाहिँ बिपी प्रतिष्ठानमा केही समय अगाडिबाटै एक खालको जालो चाहिँ निर्माण भएकै छ होइन, विभिन्न पाटाहरूमा त्यहाँको विभिन्न फ्याकल्टीहरूमा विभिन्न सेक्टरहरूमा छ, तर पछिल्लो चरणमा आउने पदाधिकारीज्यूहरूले त्यसलाई नियन्त्रण गर्नेको साटो त्यसलाई नियन्त्रण गर्न त आफू पारदर्शी हुनु पर्यो नि त होइन, गलत भइरहेको छ भने आफू सही भएपछि त्यसलाई सहीमा बदल्न सकिन्छ, तर आफू पनि गलत भएपछि त्यो त झन् साह्रो प्रसार पाउने भयो। अहिले पछिल्लो चरणको होइन घटनाक्रमहरूले के पुष्टि गर्दै गएको छ भने जुन केही समय अगाडिबाटै जुन कमजोरीहरू थिए, केही समय अगाडिबाटै समस्याहरू जुन थिए, त्यहाँ भ्रष्टाचार हुने कुरा, कमिसन हुने कुरा, भित्र चाहिँ व्यवसायीहरूसँग मिलेर गर्ने कुरा, यो तमाम कुराहरू चाहिँ के हो भन्दाखेरि त्यसलाई नियन्त्रण गर्नेतिर भन्दा आउने नेतृत्वहरूले चाहिँ के गर्यो भन्दाखेरि आफू पनि त्यहाँ सरिक भइसकेपछि नियन्त्रण हुन सक्दैन अनि आफू सरिक भइदिने काम चाहिँ भयो। भनेपछि त्यसले के पुष्टि गर्छ भन्दाखेरि अब त्यसलाई नियन्त्रण गर्ने काममा चाहिँ नेतृत्वहरू लाग्नु भएन भन्ने कुरा चाहिँ अहिले देखिन्छ। र यो संयुक्त सङ्घर्ष समितिले पनि अहिले आन्दोलन गरिरहेको छ र हामी लगभग अब वार्ता पनि गर्दैनौँ कि यहाँको स्थानीय यहाँ बिपीका पदाधिकारीहरूसँग भन्ने कुरा छ। उहाँहरूको यो सङ्घर्षलाई चाहिँ उहाँहरूको यो एउटा आन्दोलनलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ? उहाँहरूको खास मुद्दाहरू उहाँले भन्न खोजेका कुराहरूलाई तपाईँले कसरी लिइरहनु भएको छ? चिकित्सकहरूको आन्दोलन कुरा गर्नुभयो, चिकित्सकहरू विद्यार्थीहरू हुनुहुन्छ त्यहाँ, जुन आन्दोलनको कुरा छ उहाँहरूले एउटा त बिपी सुधारको लागि गर्नुपर्ने कामहरू अत्यन्तै उहाँहरूले चाहिँ सकारात्मक कुराहरू मागहरू उठान गर्नुभएको छ। हस्पिटलको दायित्वभित्रको कुरा कसरी हस्पिटललाई चाहिँ आत्मनिर्भर बनाउने, कसरी हस्पिटलको चाहिँ प्रतिष्ठालाई अझै उच्च बनाउने, जुन हस्पिटलको सेवा छ बिरामीहरूलाई दिने त्यो सेवालाई कसरी प्रभावकारी बनाउने, र हस्पिटलको जुन एउटा शैक्षिक एकाडेमिक सेक्टरमा चाहिँ उचाइ हासिल गर्नुपर्छ त्यसलाई कसरी गर्ने, र अनुसन्धानको बाटाहरूलाई कसरी अगाडि बढाउने भन्ने जुन कुरा छ त्यसैमा भएर चिकित्सकहरूले चाहिँ आफ्ना विषयवस्तुहरू राख्नुभएको छ, त्यसलाई सम्बोधन गरेर जानुपर्ने हो खास। तर त्यसलाई सम्बोधन गर्नुको साथ हो उहाँहरूले चाहिँ के छ त भन्दाखेरि यहाँको व्यक्तिको प्रश्न उठाउनु भन्दा उठाउनु भयो, उहाँ यहाँ भ्रष्टाचार भइरहेको छ अथवा भ्रष्टाचारको चाहिँ समाचार बाहिर आइरहेको छ, अख्तियारले यसलाई चाहिँ किन हेरिरहेको छैन भनेर प्रश्न गर्दाखेरि उहाँहरूमाथि जुन आक्रमण गर्ने, उहाँहरूको आवाजलाई जुन दमन गर्ने उहाँहरूले चाहिँ नीति लिनुभयो, त्यो नीतिको परिणाम अहिले जो भइरहेको छ त्यसले गर्दाखेरि उहाँहरूले उठाएको जायज मागहरू जे छ त्यो चाहिँ के छ त भन्दाखेरि अब अहिले उहाँहरूले जुन उहाँहरूभन्दा अहिले पदाधिकारीभन्दा माथिबाट वार्ता गर्ने हुँदाखेरि मात्रै हामी सरिक हुन्छौँ भन्नुभएको छ, राज्यले बिपी बनाउन चाहन्छ
पिकीको सबै सुधार राज्यले चाहन्छ, यहाँको भ्रष्टाचारको अन्त गर्न चाहन्छ, यहाँको व्यक्तित्वको अन्त गर्न चाहन्छ, यहाँनिर भइरहेको कमिसनका सेलहरू बन्द गर्न चाहन्छ र यहाँको सेवालाई साँच्चै राम्रो प्रभावकारी बनाउन चाहन्छ भने राज्यले, प्रदेश सरकारले र केन्द्रीय सरकारले मन्त्री लेभलमै के छ त भन्दाखेरि अथवा सचिव लेभलमा प्राप्त समिति बनाएर उहाँहरूको कुरालाई सम्बन्ध गरेर जानुपर्छ भन्ने मेरो राय छ। र यो पछिल्लो समय पुनः यो कोभिडका बिरामीहरूको संख्या नेपालमै पनि फेरि थप अलिकति देखिन थालेको छ कि यो जुन निषेधाज्ञालाई चाहिँ अलिकति लुज गराउन थालिएपछि नेपालैभरिमा दिनका केही 200-400 संख्या बढी देखिन थालेको छ, यो धरानमा पनि देखिएको छ। र यसो हुँदाखेरि यो कोभिड अस्पताल धरानमा यो बिपीमा सञ्चालित कोभिड अस्पतालको विषयमा पनि अनेक गुनासाहरू आए होइन, त्यहाँ अक्सिजन सकिएको हुँदाखेरि पनि त्यसले व्यवस्थापनले चाहिँ बेलैमा नभनेका कुराहरू छन्। यो अक्सिजन उत्पादनको कुरा छ नि, यो विषयमा तपाईँले पनि सामाजिक सञ्जालमा कहीँ त्यहाँ लेख्नु भएको मैले पनि देखेको थिएँ। यो अक्सिजन उत्पादन चाहिँ खास के हुँदो रहेछ, यो बिपीभित्रको त्यो आफै पनि उत्पादन गर्न सक्नेमा यो के नमिलेर आउँदो रहेछ, यो के रहेछ, के देख्नु भएको छ? विगतमा अक्सिजनको धेरै ठुलो समस्या थियो, अब अहिले भइरहेको एउटा बिपी जस्तो प्रतिष्ठानमा समस्या अक्सिजन एउटा बाटो मात्रै हो, म अक्सिजनको बारेमा थप राख्छु। तर त्यहाँ भएका सामग्रीहरू, एक्सरेको कुरा गर्नुहोस्, एमआरआईको कुरा गर्नुहोस्, एक्सरे एउटा प्रतिनिधि घटनाका रूपमा यो अक्सिजन सम्बन्धी प्लान्ट चाहिँ के कसरी जोडिएको रहेछ, यी तमाम कुराहरू जुन छ यसमा हामीले देख्दाखेरि कहीँ न कहीँ चलखेल त भइरहेको छैन भन्ने आशंका गर्ने ठाउँ चाहिँ पर्याप्त छ होइन। जस्तो अब सिटुएसन हाम्रो हस्पिटलको बिग्रिने होइन, अनि बाहिर निजीमा जानुपर्ने, त्यही पनि के छ त भन्दाखेरि हस्पिटल र निजी क्षेत्रले जोइन गरेर चलाएको चाहिँ चल्ने, हस्पिटलको सिङ्गल आफ्नै मात्रै चाहिँ नचल्ने, अब कति भयो बिग्रिएको चाहिँ एमआरआईहरू त्यो बनाउन नसकिने, यो कुरा जुन प्रश्न छ यहीसँग अक्सिजन प्लान्ट पनि जोडियो। अक्सिजन प्लान्ट पहिला चाहिँ के छ त भन्दाखेरि हस्पिटलको सञ्चालनमै आएन, पछि पछि बल्ल बल्ल सञ्चालन भयो हस्पिटलमा, बिपी जस्तो हस्पिटलमा अक्सिजन प्लान्ट सञ्चालनमा भयो, सञ्चालनमा भएन भने त बाहिरमा किनेर ल्याउनु पऱ्यो, कहीँ त्यहाँ कनेक्सन भएर त यो अक्सिजन प्लान्ट चाहिँ सुरुमा तत्काल निर्माण गर्न मर्मत गर्नको लागि ढिलाइ गरिएको त होइन भन्ने प्रश्न त उठ्ने भयो नि त होइन। किनभने बिपी प्रतिष्ठानले अक्सिजन प्लान्ट मर्मत गर्न सक्दैन त, मर्मत सञ्चालन गर्न सक्दैन त भन्दाखेरि सक्छ, उसको क्यापासिटीले सक्छ, सारा कुराले सक्छ, अथवा त्यो नसक्ने भयो भने राज्यसँग पहल गर्न सकिने सम्भावना छ, प्रदेश सरकार केन्द्र सरकार छ, स्थानीय सरकार पनि छ भनेपछि त्यो पहल र प्रयत्न गर्नु उहाँले सुरुमा गर्नु भएन, त्यसले गर्दाखेरि त्यहाँ एउटा क्वेसन भयो एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, हस्पिटलमा हामीलाई 24 घन्टा अक्सिजन चाहिन्छ भनिसकेपछि एउटा मात्रै हामीसँग अक्सिजन प्लान्ट भइसकेपछि त्यसको अल्टरनेट हामीले किन सोचेन, यो कुरा पनि त्यहाँनिर प्रश्न छ। त्यसो गर्दाखेरि यो बिचमा अक्सिजनको जुन समस्या थियो व्यवस्थापनले ध्यान दिन सकेन, ध्यानै दिएन, तर प्राविधिक त्रुटि त प्राविधिक रूपमा त कुनै मेसिनहरू बिग्रिन सक्छ, यसमा त हाम्रो दिनमा छैन, तर प्राविधिक रूपमा मेसिन बिग्रिन्छ, 24 घन्टा सञ्चालन चाहिने अक्सिजनको प्लान बिग्रिन पनि सक्छ है भनेपछि त्यसको अल्टरनेट हस्पिटलले पहिल्यै सोचिसकेको हुनुपर्नेमा त्यो तयारी नभएको देखेँ एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, त्यत्रो बिरामीहरूको उपचार भइरहेको पिरियडमा अक्सिजनको समस्या आएको छ, तर त्यहाँको पदाधिकारीहरूले नै अक्सिजन प्लान्टमा समस्या छ भनेर उहाँले इन्फर्मेसन पब्लिकै नदिने, बिरामीलाई नदिने, बिरामीको आफन्तलाई नदिने, किन उहाँहरू सूचना लुकाउनुहुन्छ त भन्दाखेरि सूचना लुकाउनुमा पनि केही कारण त हुन्छ नि होइन। यो तमाम कारणले गर्दाखेरि त्यहाँनिर समस्या देखियो र पछिल्लो चरण पनि उहाँहरूले जुन अक्सिजन प्लान्ट मर्मत गर्नुभयो त्यो चाहिँ पर्याप्त भएन भन्ने अहिले पनि आएको छ। त्यसो गर्दाखेरि मेरो चाहिँ उहाँलाई कुरा के छ भने हो, जुन आरोप लगाएको छ उहाँहरूलाई यो आरोप चाहिँ पुष्टि नजिक छ, त्यसको खण्डन उहाँहरूले पर्याप्त रूपमा गरेर सबैलाई राखेर क्लियर गर्न सक्नु भएन, यो कारणले गर्दाखेरि कहीँ न कहीँ त्रुटि र कमजोरी देखिन्छ भन्ने मेरो चाहिँ बुझाइ छ। त्यही त, अब लगभग यो बिपी चाहिँ हामी बाहिरबाट अघि पनि भनिसक्यौँ, एउटा नागरिक समाजले पनि त्यो एउटा दबाब दिने यो भएन भनिरहने, एउटा राजनीतिक दलले पनि त्यो विषय उठाउने, मेयरले पनि त्यो विषयमा बोलिरहने होइन, हामी एउटा मिडियाले एउटा
त्योबाट पनि आवाज गइरहने तर नसुध्रिने यो अवस्था के गरी चाहिँ अब सुधिन्छ होला, अब के गर्नु पर्ला यो बिपीको यो तमाम व्यथितीलाई चाहिँ अन्त्य गर्नको लागि अन्त्यमा के हुनसक्छ निष्कर्ष भन्ने यहाँलाई के लाग्छ? अब हामीले अहिले चाहिँ अब हामीले पहिलो चरणमा नागरिक समाज चाहिँ राजनीतिक दलहरूले अहिलेकै पदाधिकारीहरूबाट सुधार होस् भन्ने हाम्रो पहिलो अपेक्षा थियो होइन। उहाँहरूले सुधार उहाँहरू पहिलो उहाँहरू सुध्रिनुपर्छ, उहाँहरू सुध्रिएपछि तल्लो लेभलको त्यहाँका कर्मचारीहरू पनि सुध्रिन्छन् अनि त्यहाँको सम्पूर्ण मेकानिजम पनि सुध्रिन्छ भन्ने हाम्रो बुझाइ र उहाँहरूलाई हामीले त्यही अनुसार आग्रह र अपेक्षा गऱ्यौँ। तर त्यो आग्रह र अपेक्षालाई उहाँहरूले गम्भीरतापूर्वक लिनुभएको छैन। अब त्यसो भइसकेपछि यसको परिणाम चाहिँ के आउँछ त भन्दाखेरि अब हामीसँग दुईवटा विकल्प मात्रै हुनसक्छ त्यस्तो अवस्थामा। एउटा चाहिँ राज्यको निकायहरूलाई हामीले उहाँहरूलाई हटाउनुहोस् भनेर भन्ने हो। अब उहाँहरूले हटाउनु भएन भने अब उहाँहरूलाई हामीले हटाउनु पऱ्यो भने त हामीले त अब जनताले अब त्यहाँ चाहिँ सेवाग्राहीहरूले कसरी हटाउने भन्ने कुरा त छँदैछ भनेपछि त्यो पाटोमा जानुपर्ने बाध्यात्मक अवस्था नआओस् भन्ने हाम्रो अपेक्षा हो। एउटा के पनि भनाइ छ भने धरानको एउटा केन्द्रमा पहुँच भएन, एउटा त्यसले जसले गर्दाखेरि पनि धरान धेरै पछि पऱ्यो होइन। एउटा पुरानो एउटा पूर्वको एउटा पुरानो प्राचीन सहर भएर पनि पछिल्लो समय दिनका दिन धरान धेरै चिजहरूमा एउटा यस्ता संस्थानहरू हुन्छन् जसलाई चाहिँ एउटा राम्रो नेतृत्व पाउँदैन। एउटा बार्गेनिङमा चाहिँ यहाँका भिसीहरू अथवा नेतृत्वहरू आउँछन् र हाम्रो राजनीतिक पहुँच केन्द्रमा रहेन जसले गर्दा हामी अलिकति आइसोलेटेड भइराखेका छौँ भन्ने कुरा पनि छ। यो विषयमा के भन्नुहुन्छ यहाँ? यो कुरालाई नकार्न सकिँदैन र यसमा हामी धरानवासीले पनि समीक्षा गर्नुपर्छ। हामीले धरानमा नेतृत्व जन्मिन सकेनन् एउटा यो पाटो पनि हो। अर्को कुरा हामीले जन्मिन सकेनौँ कि भन्ने एउटा समीक्षा पनि हामीले गर्नुपर्छ। अर्को समीक्षा हामीले बन्दै गरेको नेतृत्वहरूलाई थप हामीले चाहिँ ऊर्जा उत्साह दिएर निर्माण गर्न चाहिँ नेतृत्वसम्म चाहिँ पुर्याउन सकेनौँ कि भन्ने समीक्षा पनि गर्नुपर्छ। तर यो हाम्रो समीक्षाको पाटो रह्यो। तर हामीलाई अथवा धरानलाई भनेर होइन, आज बिपी प्रतिष्ठान यदि चाहिँ भ्रष्टाचारको चाहिँ नमुना भयो भने यो धरानको मात्रै नमुना हुनेवाला छैन, यो त एक नम्बर प्रदेशको नमुना हुन्छ, यो राष्ट्रको नमुना हुन्छ नि। बिपी प्रतिष्ठान धरासी भएर यो चाहिँ ढल्दाखेरि राज्यको एउटा चाहिँ प्रतिष्ठान ढल्नेवाला छ। त्यसले गर्दाखेरि राज्यले धरानको आवाज भनेको राज्यको आवाज पनि हो, यो धरानको आवाज मात्रै होइन, यो मेचीदेखि महाकालीसम्मको आवाज हो, हिमालदेखि तराईसम्मको आवाज हो भन्ने कुराको बुझाइ राज्यमा भएको नेतृत्वमा रहेकाहरूले बुझ्न जरुरी छ। यो अहिले भ्रष्टाचार भयो चाहिँ कमिसन भयो भनेर हामीले जे उठाइरहेका छौँ, यो कुरा भनेको त हाम्रो या धरानको मात्रै होइन नि त, सिङ्गो राज्यको समस्याको रूपमा हामीले उठान गरिरहेका छौँ भने राज्यको नेतृत्वमा रहेका नेताहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यही त धरानमा अब अलिकति यो बिपीभन्दा अलिकति हटेर कुरा गर्दाखेरि तपाईँले पनि भन्नुभयो यो नेतृत्वका कुराहरू सुन्यो होइन, जस्तै धरानमा कतिपय विकासका कुराहरू पनि लामो समयदेखि गरिराखेका सुनिराखेका छौँ। जस्तै अब बसपाक चाहिँ रन व्यवस्थित बन्नुपर्छ भन्छ तर 20-40 वर्षदेखि हामी त्यहीँ साँगुरो भानुचोकमै रहेका छौँ, त्यसलाई अझै पनि व्यवस्थित रूपमा लै अब बन्नेवाला भयो र बन्यो है भन्ने खालको ढुक्काउने अवस्था छैन। हामी एयरपोर्टको कुरा पनि सुन्छौँ, या चुनावी नजिक आउँदाखेरि यो मुद्दा उठ्छ पनि होइन, तपाईँ राजनीतिक दलहरू पनि बेसी उठाउनुहुन्छ, यो चिज पनि हराएर जान्छ होइन। नेपालकै एउटा प्राचीन एउटा खेलकुद भनौँ न, खेलकुदमा पनि धरान एक हिसाबले अगाडि रहेको, त्यसमा 20 वर्षदेखि आयोजना भइरहेको बुढा सुब्बा गोल्ड कप यहाँ एउटा पैसै भएन भनेर चाहिँ रोक्नुपर्ने अवस्था आइराखेका छ। यी समग्र कुराहरू अलिकति व्यवस्थित गर्न कहाँनिर हामी चुकिराखेका छौँ, कि जनप्रतिनिधिले त्यसलाई राम्रो भूमिका खेल्न नसकेको हो, कि यो धरानले हरेक चिजमा अलिकति विवादै मात्र गरेर हामी यसरी भएको, कि हामी के अब समीक्षा हाम्रो अघि पनि भन्नुभयो हाम्रो के समीक्षा गर्न जरुरी छ त? यी यस्ता चिजहरू हामी भन्छौँ तर 20 वर्षदेखि गर्न सकिराखेका छैनौँ, यी यस्ता कुराहरू किन भइराखेका छन् पछिल्लो समय? मेरो आफ्नो चाहिँ बुझाइ यो मैले धरानमा माओवादी केन्द्रको तर्फबाट जति यहाँ जिम्मेवारी वहन गरेँ यो अवधिलाई मैले त्योभन्दा अगाडिको म समीक्षा गर्न चाहन्न। यो अवधिलाई समीक्षा गर्दाखेरि चाहिँ हामी धरानका राजनीतिक दलहरू
नागरिक समाज र यहाँका अगुवाहरूले एउटा कुरा चाहिँ अत्यन्तै गम्भीरतापूर्वक लिन जरुरी छ कि हामी विकासका कामहरूलाई पुरा गर्ने भनेर एकमत हुन खोज्छौँ तर दिलैदेखि एकमत भएको चाहिँ स्थिति होइन जस्तो मलाई लाग्छ। अब यसमा मेरो सबै राजनीतिक दलका नेतागणहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, हामी सबै एउटा उसमा चाहिँ ठाउँमा बसेर छलफल गरेर कतिपय कुरा निष्कर्षमा पुगेका कुराहरूमा पनि हामी फेरि पछि त्यसलाई थप बल दिएर आउने स्थिति धरानमा देखिन्छ। त्यसले गर्दाखेरि जस्तो भनौँ न खानेपानीको कुरा आज पनि समस्यै छ, हिजो पनि समस्या थियो, हिजो एकमत भएर निर्णय भयो तर पार्टीहरूमा विभिन्न मतहरू आए। खानेपानी संस्थानको संरचना समयमा के छ त भन्दाखेरि आयोजनाले लिन नसक्दाखेरि अहिलेसम्म इन्टर कनेक्सन भइसकेको छैन, अब समय व्यतीत भइसक्यो, लामो समय भएपछि यसको आयोजनाको सबै लागतहरू बढ्छ, यस्तो तमाम कुराहरू छन्। अब यो एउटा पाटो छ, जस्तो हजुरले एयरपोर्टको कुरा गर्नुभयो, एयरपोर्टको कुरा विगतमा चाहिँ 18 कर्पोरेटले बनाउने भनेर जग्गा खरिद गर्यो, 69 सालमा आइसकेपछि त्यो जग्गा 18 कर्पोरेटलाई निजी क्षेत्रलाई सरकारले दिन गाह्रो हुन्छ भनेपछि नगरपालिकाको माग बमोजिम नेपाल सरकारले निर्णय गर्यो जग्गा व्यवस्थापन गर्नुपर्ने स्थानीय तहले। अब त्यतिखेर त दलीय सङ्गठन थियो, हामी बिच कुरै मिलेन होइन, जग्गा कसरी व्यवस्थापन गर्ने। अब अहिले नगरमा जननिर्वाचित प्रतिनिधि आउनुभयो, उहाँहरूले यसलाई प्रायोरिटीमा राखेर आजको दिनसम्म चाहिँ नेपाल सरकारले धरानमा एयरपोर्ट बनाउने निर्णय गर्यो, डाँडाघोपामा यति यति जग्गा लाग्ने भनेर सर्वे गरिसकेको छ, डिजाइन गरिसकेको छ र नगरपालिकालाई जग्गा व्यवस्थापन गरिदिनु भनेर चाहिँ पत्र लेखेको छ, के गर्ने त जग्गा कसरी व्यवस्थापन गर्ने त भनेर जनप्रतिनिधिज्यूहरूले अहिलेसम्म चाहिँ नगरपालिकाले एउटा छलफल पनि आयोजना गरेको छैन, यो अत्यन्त दुःखद कुरा हो। अब बसबारको कुरा, अब सुरुमा शिलान्यास भइहाल्यो, हेर्नुहोस् बजेट बिनै शिलान्यास भयो होइन, हो शिलान्यास भइसकेको, मैले भनेको थिएँ त्यतिखेर त्यो कार्यक्रममा पनि भनेको थिएँ यहाँ यहाँ यो समस्या त हल्ला छैन भनेर। अहिले पनि हामी दलीय संयन्त्रको अन्तिम छलफल चुनावभन्दा अगाडिको निर्णय एउटा के छ भने त्यो सुन्दर बस्ती जग्गा विकास आयोजनामा जो नगरपालिका कर्मचारीहरू उठिन्नु भएको छ जग्गाको सवालमा, उहाँहरूलाई अब आरोप लागे पनि जे लागे पनि त्यो उहाँको आफ्नो अधिकार होला जग्गा किन्ने, तर त्यो उहाँहरूसँग सम्बन्धित जग्गा चाहिँ नगरपालिकाले चाहिँ लिने है भन्ने जुन निर्णय भएको थियो त्यो निर्णय बिना नै काम अगाडि बढ्न खोजिरहेको छ, अहिले अझै पनि त्यो बढिसकेको छैन होइन, त्यो पनि लामो भयो, त्यसमा पनि राजनीतिक दलहरू बिचमै कुरा नमिलेको भनेर म भन्छु, नागरिक समाजमा पनि कुरा मिलेन, अगुवा नागरिक लेभलमा पनि त्यतिखेर 3 कुनेमा बनाउने कि चाहिँ 13 नम्बरमा बनाउने कि 17 नम्बरमा बनाउने भनेर हामी नै विभाजित भइयो नि त होइन, एउटा निकासमा जान सकिएन। अब सर्जु तटबन्धनको बजेट छुट्यो, त्यो पनि कानुनमा आउन सकेको छैन, सेफ्टीको कुरा पनि चाहिँ बजेट र योजनाको कुराकानी भयो होइन, छलफल बहस त अब आफ्नै आन्तरिक पार्टीभित्र पनि हुन्छ, अन्तरपार्टीभित्र त झन् हुने नै भयो, तर एउटा निकास निकाल्ने त्यो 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 चिज चाहिँ किन सक्दैन यहाँ धरानका राजनीतिक दलहरूले पनि एउटा त्यो किन प्रतिनिधिहरूले गर्न सक्दैन? हिजो दलीय संयन्त्र हुँदाखेरि राजनीतिक दलहरू बिच विवाद हुनु स्वाभाविकै थियो होइन, अब को राजनीतिक दलले के छ त भन्दाखेरि जस दिने कमले नदिने भन्ने कुरा कामेर आउन सक्छ नि त होइन, त्यसले गर्दाखेरि एक आपसमा असहयोग भयो होला, त्यो कुरा हामीले मान्नुपर्ने पनि हुन्छ, तर अहिले जो जननिर्वाचित जनप्रतिनिधिहरू हुन्छ उहाँहरूले छलफल अगाडि बढाउनु पर्ने हो नि त, उहाँले जिम्मेवारी लिनुपर्ने हो, अब उहाँहरूले के भन्न सक्नुहुन्न ल, तपाईँहरू अब अगाडि बढिदिनु पऱ्यो, तपाईँले छलफल चलाउनुहोस्, जे निष्कर्ष निस्किन्छ त्यो चाहिँ हामी तयार छौँ भनेर उहाँहरूले पनि भन्नुहुन्न, उहाँहरूले पनि छलफल चलाउनुहुन्न भनेपछि उहाँहरूको सोचमा त्यसलाई समस्या समाधान गरेर एउटा चाहिँ निकासमा पुर्याएर चाहिँ हामीले धरानका ठुला आयोजनाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने उहाँहरूलाई नलागेको पनि हुनसक्छ, नलागेको हो कि भन्ने प्रश्न हामीले गर्नुपर्ने स्थिति चाहिँ आज पैदा भएको छ। भनेपछि सार्थक यो विषयमा एउटा परिणाममुखी वार्ताको लागि एउटा बहसको लागि त्यसरी छलफल आयोजना जुन जुन हिसाबले एउटा तत्परता देखाउनु पर्थ्यो जनप्रतिनिधिहरूले त्यो चाहिँ नभएको तपाईँ पाउनुहुन्छ? अनि एकदम जस्तो बसबारको विषयमा
राजनीतिक दलहरूले हिजो निर्णय गरेको यो थियो, आज यो कन्डिसनमा हामी पुग्यौँ, त्यसमा तपाईँको राय के छ भनेर उहाँहरूले राय लिनु पर्थ्यो, नगर सरकारले त्यो राय हामीसँग अहिलेसम्म लिएको थियो कि छैन, होइन? एयरपोर्टको विषयमा हामीले त्यतिखेर 69 सालमा निर्णय भएको छ, सबै सारा कुरा छ, ल नगरपालिकाले जग्गा व्यवस्थापन गर्नुपर्ने भयो, ल के गर्ने त, कसरी गर्ने त, विवाद त आउँछ, जग्गा धनीले नमान्ला, कसरी उहाँलाई कन्भिन्स गर्ने, या एयरपोर्टको एजेन्डै हामीले के छ गर्दाखेरि अब चाहिँ यो नबनाउने हो कि, नगर सरकार छलफल गर्नु पऱ्यो नि त, किन भन्दाखेरि हामी दलले चाहिँ बसेर चाहिँ ल एयरपोर्टको जग्गा व्यवस्थापन गरौँ भनेर त हामी त गर्ने अब अहिले त मिल्दैन नि, होइन र त्यसो गर्दाखेरि स्थानीय सरकारले गर्नुपर्ने दायित्वभित्रको जुन काम हो त्यो चाहिँ के छ त भन्दाखेरि अगाडि भन्न सकेन। तर कुरा त उठाउन सक्नुहुन्छ होला नि तपाईँ अनौपचारिक हिसाबले पनि, हजुर हजुर, अनौपचारिक हिसाबले कुनै तपाईँ बहस छलफलहरूमा तपाईँ पनि सहभागी हुनुहुन्छ, तपाईँहरू लगायतका जनप्रतिनिधि सहितका अन्य राजनीतिक दलका प्रतिनिधिहरूसँग कुनै कुनै न कुनै विषयमा तपाईँहरू छलफल गरि नै राख्नु भएको हुन्छ, त्यस्तो अनौपचारिक फोरममा यी यस्ता चिजहरूलाई चाहिँ अलिक ध्यान दिउँ है जनप्रतिनिधिज्यू भनेर उहाँहरूलाई यसो सल्लाह सुझाव र उहाँहरू अलिकति पुस गर्ने कामहरू पनि तपाईँहरूबाट पनि भएन कि? होइन यसमा भएको छ, जस्तो हामीले हामी अनौपचारिक उसमा पनि औपचारिक हामीले सल्लाह सुझाव त दिइराखेकै छौँ, अघिल्लो नगरसभामा जतिखेर म नेकपाको नगर कमिटी इन्चार्ज थिएँ, अघिल्लो नगरसभामा धरानका केही महत्त्वपूर्ण कुराहरूलाई अगाडि सारेर एउटा निर्णयमा पुर्याउने काम गरियो, होइन? त्यसमा सबै जनप्रतिनिधिहरूले त्यो नगरसभाबाट पास गर्ने कुरामा उहाँहरू सबै लाग्नुभयो, जस्तो हाम्रो यो जुन तिनकुनेदेखि शिवधारासम्म चाहिँ 80 फुट कायम गर्ने, होइन? अब एयरपोर्टको जग्गा व्यवस्थापन गर्ने बजेट पनि छुट्याउने 50 लाख 1 करोड भनेर अहिलेको चाहिँ नीति कार्यक्रममा पनि उहाँहरूले राख्नु भएको छ, अनि सहदूर छेउटी कोरिडोरको कामलाई पनि अगाडि बढाउने भनेर त्यतिखेर पनि राखियो, तर त्यसलाई कानुन गर्नेमा त उहाँहरूले अगाडि बढाउनु पर्ने, जस्तो अहिले यो चाहिँ कोशी हाइवे जुन छ, यो कोशी हाइवे चाहिँ अब तिनकुनेमा यदि नगर सरकारले पहल र प्रयत्न नगर्ने हो भने तिनकुनेमा आएर सीमित हुने छ, तर हामीले अलिकति पहल र प्रयत्न गरौँ र यो 80 फुट चाहिँ कायम गर्नु पऱ्यो भनेर नेपाल सरकारसम्म पुर्याएर हामीले निर्णय गराएर ल्यायौँ भने चाहिँ तत्काल फेरि आयोजनाले टेन्डर लगाएर हाम्रो काम अगाडि हुने स्थिति छ, त्यसो गर्दा त हामीले नै पहल र प्रयत्न गर्नु पऱ्यो नि, त्यो पहल त नगर सरकारले गर्नु पऱ्यो, होइन? मन्त्रालयसम्म चाहिँ गर्नु पऱ्यो हामी, ल नगर सरकारले ल 80 फुट कायम गर्नको लागि सरकारमा डेलिगेसन जाउँ निर्णय गरौँ क्याबिनेट भनेर भन्नुभयो भने हामी जाँदैनौँ होला, हामी जान्छौँ नि, तर नगर सरकार अहिले लागेन भने त राजनीतिक दलहरूले चेक बोकेर जाँदाखेरि त नगर सरकारले नगरी त अहिले त हुँदैन, हिजो दलीय संयन्त्र हुँदा पो हुन्थ्यो त, अब अहिले त नगर सरकारको आधिकारिकता त सम्पूर्ण निकायले चाहिँ मागिहाल्छ, चोतुङज्यू हामी लगभग हजुर हजुर हामी लगभग समयको अन्तिमतिर छौँ, लगभग 11 बज्न आँटिरहेको छ, लगभग अन्तिममा एउटा कन्क्लुजनको रूपमा भन्नुपर्दाखेरि हामी अघि पनि भन्नुभयो हामी यो बिपीका कुराहरू गऱ्यौँ होइन, लगभग त्यस पछाडि हाम्रा मुद्दा धरानका इस्युहरूको विषयमा पनि छोटो कुराकानी भयो, यो समग्र चिजहरूमा एउटा कन्क्लुजनमा तपाईँले पनि आफ्नो समीक्षाको कुरा गर्नुभयो, यो धरान अब यी चिजहरूलाई सुधार्नका लागि हामी के कसो समीक्षा अथवा के गर्नुपर्छ भने त्यो तपाईँको के छ कन्क्लुजनमा छोटोमा भन्नुपर्दाखेरि समथिङ 2 मिनट छ हामीसँग समय। मैले सबैभन्दा पहिला बिपीको कुराकानी गरेँ, मैले बिपीको कुरामा मेरो कुरा स्पष्ट के छ भने यति भइसकेपछि यदि हामी साँच्चै सुशासनयुक्त समाज बनाउँछौँ, नैतिकवान समाज बनाउँछौँ र बिपी प्रतिष्ठानलाई पनि साँच्चै नैतिकवान बनाउँछौँ भने अहिले अहिलेको उपकुलपतिले नैतिकताको आधारमा के छ भन्दाखेरि उहाँले राजीनामा दिनुभयो भने यो नै के छ त भन्दाखेरि बिपी सुधारको एउटा चाहिँ कदम हुनसक्छ, सुरुवात हुनसक्छ भन्ने मेरो छमै छ, मैले यति राख्न चाहन्छु, बाँकी अरू कुरा छमै छन् बिपीको विषयमा। सिङ्गो धरानको सवालमा चाहिँ अहिलेसम्म आउँदाखेरि धरानका मुख्य कामहरूलाई अगाडि बढाउने सवालमा राजनीतिक दलहरू बिच जुन असहमतिहरू थिए भए विगतमा त्यहाँबाट समीक्षा गर्नुपर्छ, त्यसमा मैले पनि समीक्षा गर्नुपर्छ, केही प्रोजेक्टहरूमा माओवादी केन्द्रको तात्कालीन धारणाले पनि नकारात्मक भूमिका खेलेको हुनसक्छ, सकारात्मक भूमिका खेलेको हुनसक्छ, म त्यतिखेरको नेतृत्व भएको हिसाबले मैले पनि समीक्षा गर्नुपर्छ कि अहिले हेर्दाखेरि त्यहाँ कमी र कमजोरी भएको थियो भने त्यसलाई सुधारेर जानुपर्छ भनेर मैले भन्नुपर्ने स्थिति हुन्छ, र अरू राजनीतिक दलहरूले पनि त्यो गर्नुपर्ने स्थिति हुन्छ, र नगर सरकारले चाहिँ यो हाइवेलाई क्लियर गरेर अगाडि बढ्ने कुरामा, एयरपोर्टलाई अगाडि बढाउने कुरामा, बस पार्कलाई अगाडि बढाउने कुरामा, सर्दु र सेउतीको तटबन्धनको कामलाई अगाडि बढाउने कुरामा, र सिङ्गो धरानको धार्मिक सांस्कृतिक र जुन हाम्रो भेटार विष्णु पादुका र दानाबारी लगायत चाहिँ ठाउँहरूमा पर्यटकीय पूर्वाधार निर्माण गर्ने कुरामा जुन खालको हामीले योजना बनाउनु पर्ने चिज छ
त्यसलाई चाहिँ केन्द्रित रूपमा छलफल अन्तर्क्रिया गरेर उहाँहरूले तत्काल अगुवाई लिन जरुरी छ। र तत्काल अगुवाई गरिसकेपछि त्यसमा राजनीतिक दलहरूले कहाँ कहाँ के भूमिका खेल्नु पर्ने हामी खेल्न तयार छौँ। यदि नगर सरकारले यो काम गर्न सकेन भने, अगाडि बढ्न सकेन भने फेरि नगर सरकारप्रति पनि हामीले खबरदारी गर्नुपर्ने स्थिति हुन्छ। त्यो स्थितिसम्म भएसम्म नआओस् भन्ने म चाहन्छु। र यो विषयमा सम्पूर्ण धरानवासी जनसमुदाय नागरिक समाज राजनीतिक दलहरू सबैलाई मेरो के आग्रह र अनुरोध छ जनप्रतिनिधिहरूलाई पनि भने यी विषयहरूमा राजनीतिक एङ्गलबाट नहेरिकन सिङ्गो धरानको विकास समृद्धिको चाहिँ कोणबाट हेरेर हामी सबैले साथ र सहयोग र एकजुटता भएर अगाडि बढ्यौँ भने धरानको विकास पनि सम्भव छ। धरानले केन्द्रसम्म पहुँच निर्माण गर्ने नेतृत्व निर्माण गर्न पनि सक्छ। हामी एकजुटता हुन पर्यो र मूल गरेर धरानको विकास र समृद्धिको भिजनमा एकजुटता भएर अगाडि बढ्नुपर्छ। यसका लागि म सबैलाई अगाडि बढाउँ भनेर आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई तपाईँको विचार महत्त्वपूर्ण समयको लागि चतुङज्यू। धन्यवाद मलाई पनि हाम्रो रेडियो मार्फत हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका धरान नगर इन्चार्ज चोतलुङ, र उहाँसँग धरानका आसपासका रहेर विविध विषयवस्तु पनि हामीमा कुरा गऱ्यौँ। विशेष गरी हामी बिपीको अहिलेको व्यतिथिका विषयमा, अहिले यो भिसीको होइन, यो अनेक उहाँले उहाँका क्रियाहरूको विषयमा हामी एउटा छलफल गऱ्यौँ र आजको कार्यक्रम लगभग हामी समय अन्त्यतिर पुगेका छौँ। र टेक्निकल सपोर्टका लागि तुलसालाई धेरै धेरै धन्यवाद दिँदै अर्को मङ्गलबार साथी प्रमोद रेडियो टक लिएर उपस्थित हुनेछौँ, हुनुहुनेछ। अर्को शुक्रबार यही समयमा म साङ्गेन उपस्थित हुनेछौँ। त्यतिजेलसम्मका लागि म साङ्गेन बिदा हुन्छु। नमस्कार।